Adventure does not always mean climbing the highest mountains. Sometimes the greatest journeys happen on the trails that bring us closer to nature and ourselves. Nepal is a land of breathtaking beauty where every path tells a story. You can walk through peaceful forests, cross sparkling waterfall, welcoming villages, and wake up unforgettable views of the Himalayas, all without facing the challenges of extreme altitude below 3,600 meters. Every step you take is a step toward better health, greater confidence, and lasting memories. Down along the way, you will experience the warm hospitality of the Nepalese people, taste local tradition, and discover the simul joy of the living close to nature. Mountaineer to enjoy Nepal. All you need is the courage to begin. The trails will teach you patience, resilience, and gratitude. It will remind you that life is great, rewards come one step at a time. So, lace up your boots, embrace the journey, and let Nepal inspire your heart. The mountains are waiting, not to test your limits, but to reveal your strength. So, hello, good morning, and what's up, wonderful viewers? Welcome back and here's another day of vlog, हैन? टक्कलार अहिले हामी जाँदैछौँ घुम्नुको लागि हैन? तपाईलाई थाहै भयो नाप्नुको लागि हो हैन? खासै चाहिँ अब गेस्टहरु अगाडि जाँदैछ है। जस नाप्नु ट्रेक यसपालि जस वेदरले गर्दाखेरि पक भयो। सो त्यो अब यहाँबाट काट्नु जान्छौँ हैन? बाटोमा जस खतरा खतरा सिनहरु देखिन्छ। अब यसपालि घरेपानी पनि तातो पानी खान जान्छ है। ल हेर्दै गरौँ गाइजहरुलाई हैन? टक्कलार खतरा यसपालि जस कहाँ सोचेको कहाँ पुग्यो है। सो आज चाहिँ हामी चाहिँ यहाँ टक्क लगाएर एक एपमा रेजिस्टर गरेर हैन यहाँबाट जस आज चाहिँ गान्तोकसम्म जान्छौँ है। यात्रा गान्तोकसम्मको फर्स्ट गेस्टहरु अनि आज चाहिँ खाना खाएर टक्क लगाएर हाम्रो यात्रा सुरु गर्छौँ। यहाँबाट किमरोङ हुँदै हैन टक्क लगाएर आज चाहिँ फेरि हामी चाहिँ गान्तोक पुग्ने छौँ। त्यसको 13 किलोमिटर छ यहाँबाट हैन। जस यहाँबाट 13 किलोमिटरमा जस अन द वेमा जस लस्ट अफ ब्युटिफुल फ्लोरा फौनाहरु हैन। टक्क हामी चाहिँ अब रोडै रोड यहाँबाट जस उता किमरोङ हुँदै जस रोडै रोड जानुपर्ने हुन्छ हैन। यहाँबाट जस आधी बाटोसम्म चाहिँ रोडै रोड त्यसपछि चाहिँ हामी चाहिँ ट्रेकिङ ट्रायलमा जान्छ है त। सो गेस्टहरु अगाडि शेर्पाले लिड गरिरहेको जस ब्युटिफुल टक्क लगाएर हैन। अब यहाँबाट किमरोङ भिलेज हुँदै अब यहाँबाट जस कति भने 6-7 किलोमिटर पछि फेरि ठ्याक्क लगाएर उकालो बाटो भेट्छ हैन। यहाँ चाहिँ ट्रेकिङ ट्रायल हुँदै हामी चाहिँ माथि गान्तोक जान्छौँ है। अनि जस देख्न सक्छ लोकल पिपलहरुले टक्क लगाएर हैन कस्तोहरु चराको जस ब्युटिफुल त दामी छ है। टक्क लगाएर अब यहाँबाट चाहिँ हामी चाहिँ अब ट्रेकिङ ट्रायल सुरु है त। अब यहाँबाट सर्ट लगाएर हामी ट्रेकिङ ट्रायल हुँदै हुँदै जस आज गान्तोक पुग्छौँ। आज चाहिँ हाम्रो नाइट चाहिँ गान्तोकमा स्टे हुन्छ हैन। जस यो हामीको 5 दिनको ट्रेक हो। जस 5 दिनमा हामी चाहिँ जस धेरै हिमालहरू पनि देख्छौँ। अन्नपूर्णदेखि लिएर हैन गङ्गापूर्णदेखि सबै देख्छौँ। जस मेन हाम्रो चाहिँ फोकस भनेको चाहिँ पुनहिल हो है। सो गेस्टहरुलाई हल्का थाकाएर टक्क लगाएर पुरै यहाँनिर किम्चेमा चाहिँ हामी चाहिँ एकछिन रेस्ट गरेर अब डुम्ले हुँदै जाने है त। हामी चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ पुरै भिडियोजहरु पनि पुरै नेचुरल लोकल पिपलहरुले बनाएको हैन खेलिरहेको छ पुरै गेस्टहरु। यो चाहिँ गान्तोकको भ्यू। सो गान्तोक आइपुग्यो। आज म्युजियम हेर्ने हैन टक्क लगाएर म्युजियम हेर्न सक्नुहुन्छ। म्युजियममा बस्ने अनि त्यसपछि आज चाहिँ हामी चाहिँ यहाँ नाइट स्टे गर्छौँ है त। सो सी यु इन द मर्निङ। हैव अ ग्रेट नाइट है त। सुप्रभात है। आज चाहिँ फेरि हाम्रो चाहिँ यात्रा भनेको चाहिँ आज गान्तोक हुँदै तातो पानीसम्मको हुन्छ हैन। अब जस यात्रा सुरु भइसक्यो हैन। गान्तोक चाहिँ जस कास्की जिल्लामा अवस्थित एक रमणीय गुरुङ बस्ती हो कि हैन। यहाँबाट चाहिँ अन्नपूर्ण गङ्गापूर्ण हिमचुलीहरु देख्न सकिन्छ हैन र मनमोहक दृश्यहरु देख्न सकिन्छ। गुरुङ समुदायमा मौलिक सांस्कृतिक परम्परा र आत्मीय आतिथ्यहरुले गर्दाखेरि राम्रो छ कि यहाँनिर जस गुरुङ कल्चर ड्रेसहरु ल्याएर हैन पर्यटकहरुले खुसी पारिन्छ। जस गुरुङ बस्ती भएकोले यहाँ यो एरिया चाहिँ सबै गुरुङहरु मात्रै बसोबास हुन्छ हैन। अब यहाँबाट देख्न सक्नुहुन्छ अगाडि हिमालको भ्यूहरु हैन माछापुछ्रेहरु पनि देख्न सकिन्छ हैन। अनि अब अन्नपूर्ण 3 हरु हैन सबै राम्रो जस सुन्दर देखिन सकिन्छ। तर वेदरहरु आज जस हिजोतिरको हेर्दाखेरि अझै जस बवाल भएको छ है त। जस अब तातो पानी पुग्नु चाहिँ जस
हामी चाहिँ अब झन् हिमालको नजिक नजिक पुग्दै जान्छ क्या दिनदिनै होइन अब प्राकृतिकको अनुभवहरू मस्त लिन सकिन्छ है यो ट्रायल चाहिँ जस बेस्ट अफ द ट्रायल के हो कि होइन जस गाउँको बिचबाट हिमालहरू हेर्दै होइन टक्कल गाउँहरूको पुरै अब उनीहरू कसरी जीवनयापन गरिरहेछ सबै टक्कल नजिकबाट निहाल्न सकिन्छ है अब जस यहाँबाट चाहिँ प्रायः जस्तो चाहिँ बाटो चाहिँ उकालै पर्छ है तो अब चाहिँ बस्दै अब यसो राम्रो राम्रो भ्यू देख्यो भने टक्क लगाएर बसेर हेरेर होइन जस हाइड्रेट हुँदै होइन टक्क लगाएर जानुपर्ने हुन्छ हामी चाहिँ अब यहाँबाट जस प्रायः जस्तो बाटोहरू चाहिँ जङ्गलको बाटो छ होइन अनि गाउँहरू छिचोल्दै जानुपर्ने हुन्छ र जस यतातिर चाहिँ बाटोमा चाहिँ हल्का हल्का सानोतिनो खोला नाला पनि हामीले भेट्न सक्छौँ होइन देख्न सक्छौँ बाटोमा जस म्युजियमहरू पनि होइन तर यो चाहिँ लास्ट पुरानो म्युजियम हो यहाँ चाहिँ त्यति साह्रो छैन त्यति साह्रो मान्छे आउँदैन नि त प्लस अनि यो देख्न सक्नुहुन्छ पुरै पारीको भ्यू है अनि यहाँबाट चाहिँ हामी चाहिँ फेरि जङ्गल हुँदै होइन लगभग 3-4 किलोमिटर हिँड्नुपर्छ कि 3-4 किलोमिटर हिँडेपछि ठ्याक्क लगाएर टाढापानी पुग्छ है तर यहाँबाट जस बाटो चाहिँ जस नर्मल ट्रेकरको लागि चाहिँ ठिकै छ अब जस यहाँबाट हामीले जस 15-20 मिनटमा हामी जस टाढापानी पुग्छौँ है गेस्टहरू पनि सबै थाकित भइसक्यो है जङ्गलको बिचबाट जाँदैछौँ सो आज चाहिँ हामी चाहिँ टाढापानीमा बस्छौँ है त ल अब वन्स अगेन गुड मर्निङ है टक्क लगाएर देख्न सक्नुहुन्छ टाढापानीको भ्यू बिहानै टक्क घाम लागिरहेछ होइन घाम उदाउँदैछ होइन हिमालहरू सर्लक्क लगाएर देख्न सक्नुहुन्छ पुरै राइट साइडमा है पुरै ब्युटिफुल छ आज चाहिँ टक्क लगाएर फेरि हाम्रो यात्रा चाहिँ तपाईँहरूलाई थाहा भएको हो पुनहिल जान्छौँ है पुनहिल जाने बाटो पनि त्यस्तै हो हिजोकै बाटो चाहिँ यसो जङ्गल जस यहाँबाट चाहिँ जस जङ्गल छिचोल्दै जाँदाखेरि पनि जस हिमाल चाहिँ खतरा देख्छ कि हेर्न सक्नुहुन्छ पुरै टक्क लगाएर ब्युटिफुल हिमालहरू है अनि आजको जस यसो किलोमिटरको हिसाबले भन्नुपर्दा चाहिँ यहाँबाट जस 8.5 किलोमिटर छ होइन जस बाटो हल्का खोलाको किनार हुँदै जानुपर्छ होइन अनि यहाँ लन्च खायौँ है अब यहाँबाट चाहिँ फेरि हाम्रो चाहिँ जस खोलाको तिर हुँदै होइन टक्क लगाएर देख्नुहुन्छ खोलाको छेउमा यस्तोरी जस मान्छेहरू धेरै यस्तो बनाइरहेको छ होइन के भन्छ ढुङ्गाको चाङ भन्छ नि चौक भन्ने हो त्यस्तो बनाइरहेको छ है जस यहाँबाट उकालो हुँदाखेरि ट्याक्क लगाएर डाँडामा पुग्छ नि त सो पुनहिलको टप डाँडामा है पुनहिल जस गाउँ पुग्नु आँट्यो हेर्न सक्नुहुन्छ सर्लक्क लगाएर पुनहिल गाउँ चाहिँ यो तल देखिने होइन अलिअलि देख्ने हो त्यहाँ हो होइन टक्क लगाएर हामी चाहिँ अहिले पुनहिल गाउँमा पुग्यो है आज चाहिँ यहाँ स्टे हुन्छ होइन बिहान चाहिँ टक्क लगाएर उठेर फेरि माथि भ्यू हेर्न जानुपर्छ है त सो आज फेरि यहीँनिर बस्ने सी यु इन द मर्निङ सो गुड मर्निङ अहिले चाहिँ ठ्याक्क लगाएर 4:30 भयो हामी चाहिँ टक्क लगाएर भ्यू हेर्नु जाँदैछौँ गेटबाट कटेर जस आज मान्छेको भिड लास्ट छ कि जस अगाडि हेर्नु सक्नुहुन्छ टक्क लगाएर पछाडि पनि हेर्नु सक्नुहुन्छ पुरै मान्छेहरू पुरै खचाखच छ है जस चाहिँ टपमा हामी होइन टक्क लगाएर अहिले चाहिँ हामी चाहिँ घाम उदाउनुलाई टक्क लगाएर पर्खिरहेको छौँ है घाम उदाउनु लागेको छ अब एकछिन हामी यहाँ बसेर होइन सूर्य उदाएको हेर्छौँ है टक्क अब यहाँ घाम उदाएपछि फेरि बवाल देख्छ है भ्यू सो एकछिन वेट गरौँ है अनि अब यहाँबाट चाहिँ यो चाहिँ लास्ट पोइन्ट हो टप पोइन्ट हो होइन अब यहाँबाट चाहिँ हामी चाहिँ जस अब फेरि पुरानो बाटो हुँदै फर्कन्छौँ सो है अब यहाँबाट त्यो 2 दिनमा फेरि हामी काठमाडौँ रिटर्न ब्याक हुन्छ होइन त्यही भएर अब यहाँसम्म आउनको लागि जस बाटोहरू लास्टै गाह्रो थियो तैपनि जस सबै गेस्टहरूले जस 100% दिएर सक्सेसफुल्ली आइपुग्यो होइन अब जस तपाईँहरू पनि आउन चाहन्छ भने जस यो चाहिँ एकदमै बेस्ट हुनसक्छ है जस यत्रो साह्रो गाह्रो छैन होइन यहाँ आउनलाई तर हिमालहरू चाहिँ जस देख्न सक्छ फेरि खतरा देखिन्छ कि यहाँबाट सो अब यहाँबाट चाहिँ हामी चाहिँ आज फर्किन्छौँ है सो अब अर्को भ्लगमा भेट्नेछौँ है सी यु इन द नेक्स्ट भ्लग त्यतिसम्मको लागि बाई बाई हेभ अ ग्रेट डे सुन्तला त मिठो छ होला है सुन्तला